आउनुहोस् अब आजको पाठ प्रारम्भ गरौँ। श्लोक नम्बर 11बाट। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति संगं त्यक्त्वात्मशुद्धये। कायेन पदच्छेद। कायेन मनसा बुद्ध्या केवलैः इंद्रियैः अपि योगिनः कर्म कुर्वन्ति संग त्यक्त्वा आत्मशुद्धये। अब हेर्नुहोस्, योगिनः त्यहाँबाट अर्थ यो श्लोकमा कर्मयोगीहरू एउटा यही कर्म गर्दाखेरि एउटा व्यक्ति फसिरहेको छ, कर्मको जन्जालमा, कर्मको बन्धनमा फसिरहेको छ। एउटा व्यक्ति कर्मबाट मुक्त भइरहेछ त्यही कर्म गर्दाखेरि। कसरी? आउनुहोस् हेर्नुहोस्। योगिनः, योगी को योगी? कर्मयोगी। किनभने यहाँ यो श्लोक कर्मयोगको लागि हो। योगिनः कर्मयोगी संगम त्यक्त्वा, संगम यानी आसक्ति, आसक्तिलाई त्याग गरेर केवलै, केवल, फक्त, या केवल शब्दको मूल अर्थ हो ममताले रहित भएर, इन्द्रिय ही इन्द्रिय, मनसा मन, बुद्ध्या बुद्धि, कायेन शरीर द्वारा, अपि पनि आत्मशुद्धये आत्मशुद्धिको लागि कर्म कुर्वन्ति, कर्म गर्दछन्। बहुत सुन्दर श्लोक छ। योगीहरूले, जो कर्म योगीहरू हुन्, हेर्नुहोस् भगवत गीताको सौन्दर्य के हो? भगवत गीताको सौन्दर्य यो हो, भगवत गीताले हर वस्तुमा योग लगाइदिन्छ। जस्तो पहिलो अध्यायको नाम, पहिलो अध्यायमा अर्जुनको व्यथा कथाको वर्णन छ, अर्जुनको विषादको वर्णन छ, अर्जुनको भ्रमित भएको अवस्थाको वर्णन छ। हो यो अवस्थालाई विषाद भनियो। विषादलाई हामीले संस्कृतमा भन्दा भन्छौँ किंकर्तव्य विमूढ। बिल्कुल अब के गर्नु के नगर्नु हताश छ, अप्ठ्यारो भयो उसलाई। यो गरौँ अथवा यो गरौँ, बुद्धिले धारणा नै गर्न सक्दैन के गर्ने हो मैले। तर हेर्नुहोस्, विषादलाई उसले योग बनाइदियो। योग कसरी बनाए भन्दा विषाद बिसाउने जग्गा कृष्ण हुनुभयो। बुझ्नुभयो नि? विषादलाई, त्यो जुन भ्रमित अवस्था छ, दिग्भ्रमित जुन अवस्था छ, त्यो बिसाउने जग्गा कहाँ छ भन्दा कृष्ण हुनुहुन्छ। मैले अस्ति नै 5वटा कुरो भनिरहेको थिएँ नि, जीवनमा अनिवार्य रूपमा 5वटालाई आफ्नो जीवनमा, जीवनको एउटा अङ्ग बनाएर राख्नुहोस्। फेरि नाम भन्छु म, सन्त, पन्थ, ग्रन्थ, कन्थ र मन्त्र। जसको जीवनमा यो 5वटा कुरो छ त्यो पूर्ण जीवन हुन्छ। आफ्नो विषाद हेर्नुहोस्, जीवनमा खास गरेर तपाईहरू गृहस्थ हुनुहुन्छ, गृहस्थ जीवनमा धेरै उबड खाबड हुन्छ। गृह अनि त्योमा पनि पुरानो भन्दा आजको जुन गृहस्थ जीवन छ त्यो अझै जनसारो, अझै जनसारो, गुजरातीमा भन्दा घुचवाएलो जीवन, એટલે एकदम पेचिदा अवस्थाको जीवन छ। पुरानो जीवनमा यी साधनहरू नभएको हुनाले मान्छेहरूको मस्तिष्क त्यति धेरै विकसित थिएन। त्यसकारणले एउटा लाइनमा जुन हिँडेको थियो प्राय छट्याङ फट्याङ गर्ने कम मान्छे हुन्थे। अब आज तपाईहरुको पासमा यति संसाधन छ, तपाईको पासमा ट्विटर छ, फेसबुक छ, मेसेन्जर छ, व्हाट्सएप छ, भाइबर छ, फोन गोजी गोजीमा फोन छ, इन्टरनेटको सुविधा छ।
अनि त्यसले गर्दा तपाईहरु यति धेरै इङ्गेज छ मान्छे कि मान्छेले कोही बेला नचाहेको अवाञ्छित, जसले उसलाई पीडा दिन्छ, जसले उसलाई दुःख दिन्छ, त्यो नचाहेको अवाञ्छित कुरो पनि तपाईमा आइपर्दछ। अब पुरानो जमानामा के हुन्थ्यो भन्दा हामीले पढ्दाखेरि पनि अब गुरुकुलमा या कहीँ पनि टाढाबाट चिठी लेख्नु पर्यो भने 15 एक महिनाको समय लाग्थ्यो समाचार पुर्याउन। पछि गएर टेलिग्रामहरू भयो। अब हाम्रोमा भए तापनि हामी गुरुकुलमा बस्ने, हामी त्यति जान्दैन थियौँ, तर टेलिग्राम भयो, पछि टेलिफोन जुन ल्यान्डलाइन टेलिफोन आयो। तर आजको जुन यो विकासको एकदम क्रान्तिको साँझमा हामी पुगेको छौँ, यसले कहाँ पुर्याउने हो, कहाँ पुर्याएर यसले हामीलाई कस्तो खालको सङ्घारमा हालिदिने हो, कसैले यसलाई सोच्न चेत्न सकेको छैन। हेर्नुहोस्, आश्चर्यको कुरो हेर्नुहोस्, एउटा प्लेन उड्दैछ, त्यो प्लेन कम्प्युटरसँग आबद्ध हुन्छ, पाइलटहरूले धेरै कामै गर्नु पर्दैन, त्यसले गर्दा सबै तलबाट त्यसलाई सञ्चालन गरिरहेको हुन्छ। ह्याक गर्नेहरूले यदि त्यो प्लेनको प्रोग्रामलाई ह्याक गरे भने के हुन्छ हालत? हरेक चिजलाई हेर्नुहोस्, हरेक चिजमा। अब अहिले भारत र चाइनाको लगभग युद्ध हुने जस्तो साँझमा पुगेको छ। हिजो भारतका 20 जना मरे, चाइनाका परिपक्व कुरो छैन कति मरे भन्ने कुरो। यो युद्धको पूर्व सन्ध्या हाम्रो श्रीमान आदरणीय सुरेन्द्र सर फेसबुकमा हुनुहुन्छ, उहाँहरूलाई, हाम्रो जर साहेब, उहाँहरूलाई धेरै थाहा हुन्छ यो के अवस्था छ भनेर। बडो विचित्र अवस्था छ, किनभने यतिखेरका जो विश्व लेभलका नेताहरू छन् नि, यी यस्ता खालका विचित्र नेताहरू छन्। जस्तो अब चाइनाको त्यो नेता भयो जो सबभन्दा ठुलो नेता छ, अमेरिकाको नेता छ, भारतको जुन नरेन्द्र मोदी छन्, यी सबै यस्ता खालका दिमाग विचित्र एउटा भएका छन् कि त्यसकारणले यो विश्व कतिखेर के हुन्छ भन्ने कुरो अन्योलमा छ यो यतिखेर। तर हिजोको भन्दा आजको परिस्थिति अलग छ। कोरोना कोभिड-19 बाट आज विश्व जुझ्दैछ। यो प्राकृतिक होइन, यो अप्राकृतिक हो। यो एक प्रकारले केही मानवलाई संहार गर्नका लागि कसैले यो उत्पात मचाएको इन्भेस्टिगेसन भइरहेको छ। आउने थोरै समयमा अब यसको पक्का पनि इन्भेस्टिगेसन पक्का हुन्छ र यसका लागि नै यो विश्व युद्ध यहीँबाट नै सुरु हुन बेला हुँदैन। त्यसकारणले आज यो पहिलेको जमानामा तलवार लिएर सामने काटाकाट गर्थे, भाला लिएर काटाकाट गर्थे, महाभारतको एपिसोडहरू चलिरहेछ। तर आज त्यस्तो छैन। आज युद्धको परिभाषा बदलिसकेको छ। त्यसले गर्दाखेरि बडा विचित्र स्थिति छ। यो विचित्र स्थितिमा मनुष्य बडा विचित्र ढङ्गले अहिले मनुष्यले धेरैभन्दा धेरै आफूलाई संयमित बनाउनका लागि यो ज्ञान परम आवश्यक छ। पहिले के थियो, यति संसाधन नहुँदा ऊ धेरै उसको मस्तिष्क चलायमान थिएन। अब आज विचार गर्नुहोस्, प्राय हामी भक्ति गर्न बस्दा पनि मोबाइल लिएरै बस्छौँ। राति सुत्दाखेरि पनि लगभग मोबाइल बन्द गरेर बहुत कम्ती मान्छे सुत्छ। यसको कारण के हो भन्दा यसको कारण यो यति साह्रो इम्पोर्टेन्ट छैन। बिल्कुल छैन इम्पोर्टेन्ट। त्यो हामीले बनाएको, किनभने यस चिजले हामीलाई यति धेरै अप्ठ्यारो परिस्थितिमा बनाइसक्यो। हाम्रो मन यति धेरै यसले चञ्चल बनाइदिसक्यो, बहुत अप्ठ्यारो बनाइदिसक्यो। त्यसकारणले यो परिस्थितिमा हामीले हाम्रो जीवनलाई कसरी लाने हो, हामीले हाम्रो जीवनलाई कसरी अगाडि बढाउने हो, यसका लागि भगवत गीतालाई राम्ररी विचार गर्ने कोसिस गरौँ। म त यो हजुरहरूलाई यो एउटा सुनाउने माध्यमले जाँदाखेरि बडा नयाँ विचार श्रृङ्खलाहरू मस्तिष्कमा आउन थाल्यो।
कोही कोही बेला विचार आउँछ अब बिस्तारै बिस्तारै यी साधनहरूलाई समेट्दै जानुपर्छ र साधनमा धेरै अनुरक्त नभएर बस यही प्रवचनहरू गर्नका लागि मात्रै संसाधन राख्ने हो कि जस्तो खालको विचार हुन्छ। यसकारणले यहाँ कृष्ण जे भन्दै हुनुहुन्छ त्यसलाई राम्ररी हेरौँ कि एउटा व्यक्ति, एउटा मनुष्य सजिलो गरी आफ्नो जीवनलाई कसरी उसले अत्यन्त उत्कृष्ट बनाउन सक्दछ। हामीले यो कुरो त चाल पायौँ नि कि एउटा मान्छे जीवनभरि मेरो पासमा यति धेरै सम्पत्ति होस् भनेर सम्पत्तिको पछि पर्दछ, तर सम्पत्तिको उपभोग गर्ने जब बेला हुन्छ त्यतिखेर उसको शरीरले सबै रिजेक्ट गरिसकेको हुन्छ। तपाईँलाई आश्चर्य लाग्दछ, कोही बेला शरीरले कपडा पनि रिजेक्ट गर्न थाल्छ। मात्र सुतीको सामान्य कपडा लगाउनु पर्दछ, सिन्थेटिकको कपडा लाउन पनि गाह्रो हुन्छ। सामान्य कपडा लाउनु पर्दछ ताकि शरीरलाई अनुकूल होस्, गर्मी नलागोस्। त्यसरी नै हामी जति चिजको उपयोग गर्दछौँ, म प्राय अमेरिका बस्दाखेरि मान्छेहरूलाई सोध्छु रिटायर्ड कहिले हुने भन्दा अमेरिकामा रिटायर्ड हुने कुनै समय छैन। मूल कुरो 66 वर्षमा रिटायर्ड हुन्छन् मान्छेहरू, तर चाहेन भने ऊ 70, 75, 80 वर्षसम्म पनि नोकरी गर्न सक्छन्, कसैले निकाल्दैन उसलाई। कम्पनी खत्तम भयो भने अलग कुरो, सरकारमा त कसैले निकाल्दैनन्। यस कारणले सरकारमा 70, 75, 80 वर्षसम्म नोकरी गर्ने थुप्रो मान्छे पाइन्छ। अनि त्यो रिटायर्ड भएपछि पनि रिटायर्ड पछिको जुन सरकारमा जम्मा भएको पैसा जुन पेन्सनमा पाइन्छ त्यो छिटो चालु गराउँदैनन्। म सोच्दछु कहिले चालु गराउँछौ भन्दा गुरुजी 75 वर्ष पुगेपछि चालु गरायो भने चाहिँ अलिक धेरै पाइने रहेछ। म उनीहरूलाई सोच्दछु कि 75 वर्ष पुगिसकेपछि 76 वर्ष म पुग्छु भन्ने तपाईँलाई भरोसा छ? के को लागि धेरै पैसा? त्यसकारणले हुनु बहुत राम्रो कुरो धेरै पैसा, तर सामग्री धेरै हुन्छ, तर त्यो सामग्री भोलि भोगौँ भन्दा भन्दै शरीर रिजेक्ट गर्न थाल्छ हर कुरो। त्यसले गर्दा एउटा भगवत गीताले एउटा राम्रो कुरो के सिकाएको छ भने योगमा प्रवृत्त हो। त्यसकारणले विषाद, जुन मैले पहिलो कुरो भन्दै थिएँ, अर्जुनलाई विषाद भयो, तर अर्जुनले आफ्नो विषाद संसारका मान्छेका अगाडि पोखेन। किनभने यो मान्छे बडा विचित्र छ। आज तपाईलाई बहुत माया गरेर जुन संसारले हेर्दैछ, भोलि हुन सक्दछ तपाईकै खिल्ली उडाएर जान्छ मान्छेले। त्यसकारणले मान्छे मात्रको भरोसा गर्न बहुत गाह्रो छ। अर्जुनले विचार गरे यो मेरो कुरो म कुलगुरु कृपाचार्यलाई, मेरा शिक्षा गुरु द्रोणाचार्यलाई, मेरा पितामह भीष्मलाई म सुनाउँदिन। मेरो विषाद म कृष्णलाई बिसाउँछु। कृष्ण जस्तो जगत गुरु श्री कृष्णका अगाडि उनले आफ्नो विषादलाई खोलेर बताएपछि विषाद योग भयो र विषाद योग। योग शब्दको भगवत गीतामा धेरै अर्थ लगाएको छ, तर मूल योगको अर्थ के हो भन्दा योगको मूल अर्थ हो योग कर्मसु कौशलम। कुनै पनि कामलाई अत्यन्त रीति भाँति पुर्याएर गर्नुको नाम हो योग। भगवत गीतामा सायद 6औं अध्यायमा त्यो श्लोक होला। हेर्नुहोस्, सुत्नु कति, जाग्नु कति, खानु कति, नखानु कति, यी इत्यादि कुराहरू, संसारको आहार र विहार कति हुनुपर्छ, यसमा जसले ब्यालेन्स बनाउन जान्यो त्यसको नाम हो योग। योगो भवति दुःखः, योगः कर्मसु कौशलम। कुनै पनि कर्मलाई समय, परिस्थिति र सम्पूर्ण कुरोलाई हेरेर कुशलता पूर्वक जुन काम गर्न जान्यो त्यो कौशल्यपूर्ण गरेको कामलाई कृष्ण भन्नुहुन्छ योग। त्यसकारणले भगवत गीतामा भक्ति आयो त्यो पनि योग, ज्ञान आयो त्यो पनि योग, ज्ञान योग, कर्म पनि कर्म योग भयो।
त्यसकारणले यो जुन श्लोक छ बडा महत्त्वपूर्ण श्लोक छ। कर्मयोगीहरू आसक्तिलाई त्याग गरेर केवल ममताले रहित भएर आफ्ना इन्द्रियहरूलाई, शरीरलाई, इन्द्रियहरूद्वारा, शरीरद्वारा, मनद्वारा र बुद्धिद्वारा आत्मशुद्धे अन्तः आत्म। अब यहाँ आत्मा भनेको अन्तःकरण, मन, चित्त, बुद्धि, अहंकार, अन्तःकरणको शुद्धिको लागि मात्र कर्म गर्दछन्। मतलब कुनै पनि उनीहरू कर्म गर्दछन्, त्यो कर्मको हेतु के हो, त्यो कर्मको उद्देश्य के हो भन्दाखेरि अन्तःकरणको शुद्धिको लागि गर्ने। आउनुहोस् अर्को श्लोकमा प्रवेश गरौँ। अब यिनै कुराहरूलाई अझै अगाडि अन्वय व्यतिरेकको माध्यमले भगवान श्री कृष्ण भन्नुहुन्छ। कर्मफलको त्याग गर्दाखेरि के हुन्छ, कर्मफलको त्याग नगरेर कामना गर्यो भने के हुन्छ। श्लोक नम्बर 12, युक्तः कर्मफलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम् अयुक्तः कामकारेण फले सक्तो निबध्यते। हेर्नुहोस्, युक्त भनेको कर्मयोगी, कर्मफलम त्यक्त्वा, एक-एकवटा शब्दहरूलाई हेर्नुहोस्। कर्मको फललाई त्याग गरेर उसले के पाउँछ भन्दा नैष्ठिकीम शान्तिम आप्नोति, नैष्ठिक शान्तिलाई प्राप्त गर्दछ। अयुक्त, जो युक्त माने योगी, को योगी, कर्मयोगी। तर अयुक्त पनि योगिताको त्यो योगी होइन, ऊ के हो, सकाम मतलब कामना सहित काम गर्ने कर्मी, सकामी मनुष्य जो छ, काम कारेण, प्रत्येक काम को प्रति उसको कामना छ, फलको इच्छा छ, त्यसले गर्दा फले सक्तः निबध्यते, कामनाको कारणले गर्दा फलमा आसक्त भएको हुनाले निबद्धते, बन्धन युक्त हुन्छ। अब हेर्नुहोस्, जुन 11वां श्लोकमा हामी मन्थन गर्दै थियौं कि कसरी एउटा कर्मयोगीले आफ्नो कुन चिजलाई, इन्द्रियहरूलाई, यानी फेरि पुराना श्लोकहरूमा यसो नजर लगाउनुहोस्, सम्पूर्ण इन्द्रियहरूलाई, उसका इन्द्रियहरू संसारमा विचरण जरुर गरेका हुन्छन्, तर विवेकपूर्वक विचरण गरेका हुन्छन्। विवेकपूर्वक विचरण गरेको हुनाले ती इन्द्रियहरू पनि साधना गरिरहेका हुन्छन्। त्यसरी नै काया यानी शरीर, हिजो हामीले अलिकति कुरो गरेर थियौं, शरीरलाई पनि जित्ने पर्छ। हिजोको जुन श्लोक थियो, हिजोको योगयुक्तो विशुद्धात्मा 7वां श्लोक, योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रिय। विजितात्मा भने जसले शरीरलाई जितेको छ। शरीरलाई जित्नुको अर्थ के हो भन्दा यो शरीर साधन हो एउटा, परमात्माले मनुष्य शरीर साधन बनाएर दिनुभएको छ। तर यो शरीरलाई शान्ति, यो शरीरलाई आनन्द दिनका लागि शरीरकै लागि मात्रै उसले काम गर्दछ भने त्यो, त्यसकारणले यो श्लोकमा कृष्ण भन्नुहुन्छ शरीरद्वारा, मनद्वारा, बुद्धिद्वारा के गर्ने, आत्मशुद्धि। आत्मशुद्धि, अब हेर्नुहोस्, आत्मशुद्धि भन्दा आत्मालाई शुद्ध बनाउने कुरो होइन, किनभने आत्मा परमात्माको वास्तविक अंश हो। त्यसकारणले आत्मा त नित्य शुद्ध नै रहन्छ। जसरी भगवान सूर्य नारायण आकाशमा हुनुहुन्छ, सानो बादल अगाडि आयो, बिस्कुन सुकाएको थियो, मकै गहुँ केही सुकाएको, बिस्कुन सुकाएको छ,
बादल आयो, बादल आएपछि हामी के भन्छौँ? बादलले सूर्यलाई ढाकिदियो, अब आज पनि बिस्कुन नसुक्ने भयो भन्छौँ हामी, हो कि? फेरि एकछिनमा बादल स्वाट्टै छाटिएर जान्छ, उज्यालो घाम लाग्दछ, ल फिजाइदिउँ अब भन्छौँ हामी, बिस्कुन फेरि फिजाउनेतिर लाग्दछौँ। तपाईँहरू सबै जान्नुहुन्छ बादलले सूर्यलाई कहिल्यै पनि ढाक्न सक्दैन। बादल बहुत सानो कुरो छ। तपाईँहरू प्लेनमा चढ्दाखेरि थाहा हुन्छ, जब प्लेनमा चढेर विदिन मिनट्स भित्र नै बादलका ती परतहरूलाई नागेर प्लेन त माथि पुगिहाल्छ। अझै झन् साह्रो इन्टरनेसनल एयरक्राफ्टहरू, जो ती ठुला ठुला एकदम जम्बो जेटहरू अमेरिकातिरबाट कहाँबाट आउँदाखेरि 3 तले, तल्लो तलामा सामान हालेको हुन्छ, बीचको तलामा इकोनोमी क्लास हुन्छ, अनि माथिल्लो पुरै तला जुन फर्स्ट क्लासहरू हुन्छ, बिजनेस क्लास र फर्स्ट क्लास हुन्छ, 3 तला प्लेन लिएर त्यो प्लेन उडिरहेको हुन्छ। धेरै माथि उड्छ, झन्डै झन्डै 40,000 माथि उड्दो होला। त्यहाँ त के अरे बादल हुँदै हुँदैन त्यहाँनिर। तर हामी के भन्छौँ? बादलले सूर्यलाई ढाक्यो भन्छौँ। त्यसरी नै आत्मालाई त कुनै मैलोले छुँदैन। त्यसकारणले शास्त्रमा आत्माका लागि 2टा शब्द छन्, जीव अनि आत्मा। जुन जीव मायाद्वारा अन्योलमा परेको जीव हुन्छ, अन्योलमा परेको आत्मा हुन्छ, त्यसलाई जीव नाम गरेको दिएको छ। र जुन जीव अत्यन्त विशुद्ध शुद्ध भयो त्यसलाई आत्मा भनिन्छ। यो फरक छ आत्मामा। पछि यसका कुराहरू गरौँ। त्यसकारणले आत्मशुद्धको यहाँ अर्थ आत्मा शुद्धिको लागि होइन। आत्मा नित्य शुद्ध बुद्ध मुक्त आत्मा नित्य छ। अहम निर्विकल्पो निराकार रूपो विभुर व्याप्य सर्वत्र सर्वेन्द्रियाणि सदा मे समत्वम न मुक्तिर्न बन्धस चिदानंद रूप शिवोहम शिवोहम चिदानंद रूप शिवोहम शिवोहम। न मुक्ति अहम निर्विकल्प निराकार रूप विभु व्याप्य सर्वत्र सर्वेन्द्रियाणि सदा मे समत्वम न मुक्ति न बंधः किन अहम चिदानंद स्वरूप शिव अहम अहम ब्रह्मास्मि। त्यहाँ कुनै छँदै छैन। त्यसकारणले आत्मा स्वस्वरूपमा अधिष्ठित भएको बेलामा त उत स्वयं सच्चिदानन्द ब्रह्माकार वृत्ति भइसकेको हुन्छ, ब्रह्मरूप भइसकेको हुन्छ आत्मा। त्यसकारणले ध्यान गर्ने व्यक्तिहरू आज भोलि पर्सि ध्यान गर्दै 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 2टा कुरोलाई जब अलग अलग छुट्याउँछन् कि आत्मा र आत्मादेखि पृथक अरू वस्तुहरू, मन चित्त बुद्धि अहंकार शरीर इन्द्रियहरूलाई अलग छुट्याएपछि अनि उसले आफूलाई पहिचान्न थाल्दछ। ओहो, म अझै मुक्त हुनका लागि कति बाँकी छ। अनि बिस्तारै बिस्तारै आत्मालाई प्रकाशवान स्वरूपमा जब उसले देख्दछ, हेर्नुहोस् याद आयो। त्यसकारणले म हजुरलाई निवेदन गरौँ, स्वामी योगानन्दले, संसारमा उनको किताब पाइन्छ अटोबायोग्राफी अफ योगानन्द भनेर। योगानन्दले आफ्ना परम गुरु लाहिडी महाशयको विषयमा लेखेको छ। उनलाई योगानन्दलाई 1-2 पल्ट लाहिडी महाशयले दर्शन दिनुभयो, जबकि लाहिडी महाशयले धेरै वर्ष अगाडि शरीर त्यागिसकेको छ। त्यतिखेर उनले त्यो कुरो भनेको छ। कसरी दर्शन दिनुभयो भन्दा एउटा परम दिव्य प्रकाश पहिले कमराभित्र आयो, परम दिव्य प्रकाश। अकस्मात अँध्यारो छ ध्यानमा, ध्यानको एकदम अन्तरङ्ग अवस्थामा योगानन्द स्वामी हुनुहुन्छ। प्रकाश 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 आयो अनि त्यो प्रकाश पुञ्जभित्र बिस्तारो बिस्तारो एउटा रूप देखिन थाल्यो। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै आफ्ना परम गुरु लाहिडी महाशयलाई उनले देखे। लाहिडी महाशयलाई देखेपछि बिल्कुल त्यही स्वरूप छ लाहिडी महाशयको जो उनका गुरु युक्तेश्वर स्वामीले बताउनु भएको थियो। त्यही स्वरूप लाहिडी महाशय। अंग्रेजको जमानामा कलकत्तामा एउटा सामान्य बनारसमा होला एउटा सामान्य कर्मचारी लाहिडी महाशय। तर उनको अवस्था कस्तो थियो?
हेर्दा त्यस तर उनको शरीरको प्रत्येक भाग प्रकाश प्रकाश प्रकाशले परिपूर्ण छ। दर्शन दिनुभयो, जे कुरो गर्नु थियो गर्नुभयो, त्यो कुरो गरिसकेपछि अनि फेरि के भने त्यो प्रकाश, त्यो शरीर जुन योगानन्दले देखिरहेको जुन शरीर थियो, त्यो शरीर मानौ झिल्का उडे झैं सम्पूर्ण प्रकाश स्वाट्टै प्रकाशमा विलीन भयो। यस्तो खालको महापुरुषहरूको यो आत्माको यो एउटा अलग अवस्था छ। जब आत्मा अत्यन्त विशुद्ध हुन्छ, बुद्धको परम्परामा बुद्धले त मृत्युलाई वरण गर्नु पर्यो, तर बुद्धको परम्परामा बुद्धको एकजना भक्त मिलारेपा जसले कहिले पनि मरेनन्, ऊ यति सिद्ध भए उनले पांच भौतिक शरीरलाई पांच भौतिकमा जसरी तपाईले के अरे पर्फ्युम राख्नु भएको छ र ढक्कन खोलिदिनु भने पर्फ्युम आफै उडेर जान्छ, त्यसरी शरीरलाई स्वाट्टै उनले विलीन गर्दे। पांच आकाश वायु अग्नि जल पृथ्वीमा मिलारेपाले। बडो विचित्र सन्यासी थिए बुद्धका सन्यासी मिलारेपा। यस्ता धेरै खालका सन्तहरू यो कलियुगमा भएका छन्। तसर्थ आत्मशुद्धय शब्दको अर्थ यहाँ आत्मा शुद्धिको लागि होइन। यहाँ हेर्नुहोस्, गीतामा आत्मा भनेको आफू, कोही बेला आफू मनका लागि पनि हुन्छ, कोही बेला आफू इन्द्रियका लागि पनि हुन्छ, कोही बेला आफू अन्तःकरणका लागि पनि हुन्छ, कोही बेला आत्माका लागि पनि हुन्छ। त्यसकारणले गुरु चाहिन्छ। आत्मशुद्धय अन्तःकरण शुद्धिको लागि कर्म गर्छन्। हेर्नुहोस्, एउटा कर्मयोगीले आफ्नो इन्द्रियलाई जुन प्रकारले विचरण गराउँदछन् त्यो पनि इन्द्रियको शुद्धिको लागि नै हुन्छ। मन जुन प्रकारले, किनभने मन एउटा मोक्षको लागि परम साधन हो, मनलाई पनि उनीहरू साधनामा अनुवर्तन गराउँदछन्, त्यो मन शुद्धिको लागि हो। शरीर निरन्तर शरीरलाई सेवामा लगाइरहन्छ। जे आफ्नो काम छ, जस्तो ध्यान गर्नुपर्ने छ, उठेर आफ्नो समयमा ज्वरो आओस् जे होस्, डजन्ट म्याटर कि मलाई आज ज्वरो आएको छ, मलाई आज खोकी लागेको छ, मलाई आज टाउको दुखेको छ, कोही मतलब छैन। गर्नु छ मतलब गर्नु छ। बस जसले आफ्नो एउटा आफ्नो निश्चित बनायो, बस मृत्यु आएको छैन र शरीरमा अलिकति चहल पहल छ भने सुतेरै भए पनि आफ्नो ध्यानको अवस्थामा पुग्दछ, बसेर भए पनि ध्यानको अवस्थामा पुग्दछ, सोफामा बसेर भए पनि ध्यानको अवस्थामा पुग्दछ। भजन गर्नु पर्यो, हातमा माला लिएर भजन सुरु गर्दछ। परमात्माका वन्दनहरू स्तुतिहरू गाउनु पर्यो, ननुहाएर भए पनि, नुहाउने स्थिति छैन, शक्यता छैन, कोही मतलब छैन। शरीर अशक्त भयो तर मन त नुहाएकै छ नि त, आत्मा त नुहाएकै छ। बस अडेसा लागेर बस्यो अनि स्तोत्रहरू पाठ गर्न थाल्छ। शरीरलाई ढिला छोड्दैन। आज मलाई यस्तो भएको छ, आज होस् नै। शरीर त यो शरीर हो। प्राय हाम्रो महात्मा र गाउँका महात्माहरू भन्छन् हरामी है, अगर इस शरीर को सुख देने लगोगे तो ये इतना हराम खोर है, वो कल भी कहेगा आज मुझे ठीक नहीं है, परसों भी कहेगा आज मुझे ठीक नहीं है, करके ये हराम खोर शरीर तुम्हें समाप्त करके रहेगा। इसलिए इस शरीर को हरामी होने मत दो भनेर देशी महात्माहरूले, भारतमा मैले महात्माहरूको संगत गर्दाखेरि सुनेको महात्माहरू भन्थे, ये शरीर तो बिल्कुल हरामी है, अगर इसको सुख दोगे तो ये हरामखोर कभी भी तुम्हें आगे बढ़ने नहीं देगा। शरीर यस्तो बिचे यसलाई तपाईहरु सुख दिनुहोस्, अरु सुख अरु सुख अरु सुख, अनि जति सुख बढ्दै जान्छ रोग त्यति नजदिक आउँदै जान्छ, आलस्य त्यति नजदिक आउँदै जान्छ, प्रमाद त्यति नजदिक आउँदै जान्छ। त्यसकारणले आत्मशुद्धिको लागि अब यसै कारणले यहाँ हामी जुन यो जुन 12वां श्लोक जुन पढ्दै थियौं, यहाँनेर हेर्नुस्, युक्तः कर्म फलम त्यक्त्वा शान्तिम आपनोति नैष्ठिकीम। युक्त भनेको योगी, कर्म फललाई त्याग गरेर
नैष्ठिकीम शान्तिम आपनोति, नैष्ठिक शान्तिलाई प्राप्त गर्दछ। तर अयुक्त अयोगी भनेको कामना सहित कर्म गर्ने सकाम व्यक्ति, त्यो व्यक्तिले के गर्दछ भने यदि उसले कामै गरे तापनि खाली आफ्नो मोज मजा सांसारिक भावनाले ओतप्रोत भएर गर्दछ, त्यसलाई शब्द अयुक्त शब्द प्रयोग गर्नुहुन्छ कृष्ण। अयुक्त भने सकाम मनुष्य, काम कारेण कामनाले गर्दा, हरेक वस्तुमा कामना छ। कुनै पनि भगवान देवताको अगाडि पो हे प्रभु यो काम गरिदिनु, म यति दिन्छु तपाईलाई, यति चढाउँछु, मलाई यसो गर्नु, मलाई उसो गरिदिनु। काम कारेण कामनाको कारणले फले फलमा आसक्त भएर निबद्धते बाँधिन्छ। अब यहाँनिर हेर्नुहोस् कर्मफल के हो भन्दा कर्मफल 4 प्रकारका हुन्छन्। 4 प्रकारका कर्मफल हुन्छन्। एउटा दृष्ट कर्मफल भनेको वर्तमानमा कुनै पनि कर्म गरियो, वर्तमानमा नै त्यसको फल प्राप्ति भयो। जसरी हामीले भोजन मजाले 1 घण्टा 1.5 घण्टा लगाएर भोजन बनायौं, भोजन बनाएपछि अब भोजन गर्नका लागि बस्यो अनि भोजन गर्न थाल्यो। भोजन गर्न थाल्दाखेरि भोजन गर्दै जाँदा तृप्ति पनि हुँदै गयो, अहिले गर्यो अहिले पायो, दृष्ट कर्मफल। अर्को हुन्छ अदृष्ट कर्मफल। अदृष्ट कर्मफल कसलाई भनिन्छ भन्दा वर्तमानमा गरिने जुन कर्मको फल छ त्यो सञ्चित भएर संग्रहित हुन्छ अनि सञ्चित भएर संग्रहित भएपछि पछि गएर यही जन्ममा एउटा नीतिमा श्लोक छ, यस्मात् च येन च यदा च यदा यथा च यत् च श्लोक छ, या त यही लोकमा या परलोकमा अनुकूल र प्रतिकूलको रूप भएर त्यो प्राप्ति हुन्छ। अब अर्को हुन्छ प्राप्त कर्मफल। प्रारब्धको अनुसार वर्तमानमा शरीर, जाति, वर्ण, धन, सम्पत्ति अनुकूल या प्रतिकूल परिस्थिति भएर प्राप्त हुन्छ। जस्तो मानिनुहोस् कि आमा बाउ त एकदम ठीक थिए तर छोरो जन्मिँदाखेरि अलिकति अङ्ग भङ्ग भएर जन्मियो, नबोल्ने भएर जन्मियो, अन्धो भएर जन्मियो, मतलब कुनै पनि विकृति भयो शरीरमा। यस्ता खालका अनेक प्रकारका प्रारब्ध लिएर ऊ जन्मिन्छ। अर्को हुन्छ अप्राप्त कर्मफल। अप्राप्त कर्मफल भनेको प्रारब्ध, यो जुन 3वटा कर्म हुन्छ नि, क्रियमाण, सञ्चित र प्रारब्ध, यिनीलाई कर्मफल 4वटा रूपमा प्रयोग गरिएको छ। प्रतिकूल परिस्थितिमा भोलि प्राप्त हुने, भविष्यमा प्राप्त हुने कर्मफललाई अप्राप्त कर्मफल भनिन्छ। दृष्ट कर्मफल, अदृष्ट कर्मफल, प्राप्त कर्मफल अनि अप्राप्त कर्मफल, यी सम्पूर्ण कर्मफल जुन यो श्लोकमा कर्मफलको वर्णन आएको छ, योगीले कर्मफलको केही पनि चाहना गर्दैन। चाहना नगर्ने हुनाले उसले के पाउँदछ भन्दा कर्म गर्दै जान्छ, उसले नैष्ठिकी शान्ति प्राप्त। अब नैष्ठिकी शान्ति भनेको के हो भने परम शान्ति। एउटा हुन्छ शान्ति, जस्तो बहुत प्यास लागेको छ, शीतल जल पिउने संयोग बन्यो, शीतल जल पियो तसर्थ शान्ति। अत्यन्त क्षुधाग्रस्त छ पेट, भोक लागेको छ, खपि नसक्नु भोक लागेको छ, सुन्दर भोजन प्राप्त भयो। अब भोक लागेको बेलामा त ढिँडो भए पनि सामान्य भोजन पनि मिठो लाग्दछ, शरीरमा एक प्रकारको परम शान्ति भयो। अत्यन्त गर्मी लागेको थियो, त्यो गर्मी अवस्थामा कहीँ एसी चलेको ठाउँमा पुग्यो, एकछिन बस्दा आहा, भयंकर जाडो थियो, कहीँ हिटर भएको ठाउँमा पुग्दा अथवा आगो बालेको ठाउँमा पुग्दा ठिक लाग्यो, बा ठिक राम्रो भयो। यो त भयो शान्ति, शान्ति छ यसमा, तर यो नैष्ठिकी शान्ति होइन, यो अहिले छ एकछिनमा रहँदैन। नैष्ठिकी शान्तिको अर्थ हो परम शान्ति, जुन शान्ति अब मेटिँदैन। तर त्यो शान्तिका लागि भगवद गीताका विद्वानहरूले भन्छन् त्यो परम शान्ति के हो भन्दा श्री कृष्णलाई
पाउनु नै परम शान्ति। अब पाउनुको मतलब यसरी सम्भव छ, हाम्रो भक्तिले, हाम्रो ताकतले, हाम्रो विवेकले, हाम्रो भजन बन्दगीले, सुमिरनले सायद हामी प्रत्यक्ष मीरा, सूरदास, नरसिंह मेहता, प्राणनाथजी, देवचन्द्रजी जसरी हामीले नपाउला, ओके, तर हामी हृदयमा त परमात्मालाई प्राप्त गर्न सक्दछौँ। हृदयको दिव्य सिंहासनमा अलिकति मेहनत गर्ने बित्तिकै हृदयको दिव्य सिंहासनमा कृष्णको पधरामणी गर्न सक्दछौँ। अनि हृदयकै दिव्य सिंहासनमा आरती गर्ने, हृदयकै दिव्य सिंहासनमा आँखा बन्द गरेर परमात्मालाई श्रृंगार गर्ने। त्यसकारणले जब हृदयमा परमात्माको आविर्भाव भएपछि अन्तर भित्र अन्तर जगतमा यस्तो शान्ति प्रकट हुन्छ, परम शान्ति प्रकट हुन्छ। त्यसकारणले प्राणनाथजीले एउटा शब्द लेख्नुभयो, हे परमात्मा, तपाईले बस्ने घर मैले आफ्नो हृदयमा बनाएको छु। परमात्मालाई बस्ने घरलाई उर्दूमा अरस भन्छ, अरसे अजीम भन्छ। प्राणनाथजीले भन्नुभएको छ, अरस तुम्हारा मेरा दिल है। हे परमात्मा, अरसे अजीम यानी तपाईले बस्ने घर मेरो दिल हो। अरस तुम्हारा मेरा दिल है, तुम आए करो आराम। सेज बिछाऊं रुच रुच के, यही तुम्हारा विश्राम। मैले मेरो हृदयमा तपाईका लागि बहुत राम्ररी तयार गरेको छु, आएर निवास गर्नुहोस्। त्यसकारणले परम शान्तिको अर्थ यो हो, परम माने परमात्मालाई प्राप्त भएपछि जुन शान्ति हुन्छ त्यो परम शान्ति। तर अयुक्त जो अयोगी छन्, जो कुयोगी छन्, जो सकाम मनुष्य छन्, अत्यन्त कामना पूर्वक कर्म गर्ने जो मनुष्यहरू छन्, तिनीहरू कर्म त गर्छन्। कर्म गर्नुको अर्थ दान दियो, तर दान पछि कति धेरै भावना छ, मेरो नाम यहाँ पनि लेखियोस्, मेरो नाम यहाँ पनि लेखियोस्, मेरो नाम यहाँ पनि होस्, बार बार मेरो नाम आओस्। कुनै पनि सानो यो हिजो आज लकडाउनको बेलामा, अस्ति नै भुइँचालोको बेलामा हाँसउठ्दो कुरो हुन्थ्यो। मान्छेहरू अलिअलि सामान बोकेर बाटोमा कोही गरिबहरूलाई भेटेन, त्यो गरिबहरूलाई दिएर अनि दुईटा अब मोबाइल सबको पासमा हुन्छ, फोटो खिचेर अनि फेसबुकमा अपलोड गर्ने हाँसउठ्दो कुरोहरू। कोही संसारमा यस्ता यस्ता मान्छे छन्, हजारौं को दान, लाखौं को, तपाईँहरूलाई थाहा छ होला, लकडाउनको बेलामा टाटा ग्रुपको चेयरम्यान रतन टाटाले प्रधानमन्त्री राहत कोषमा 1500 करोड रुपियाँको दान गरेको थियो। 15 करोड होइन, 1500 करोड रुपियाँ। थाहै छैन त्यो मान्छे कहिले त्यति मात्रै नभएर बम्बईमा ताजमहल होटलमा जहाँनेर एक दिनको 25,000 देखि 1 लाख रुपियाँका रुम छन्, ती प्राय सब रुमहरूलाई डॉक्टर त्यो यो जुन कोभिड-19 का लागि काम गर्ने डॉक्टर नर्सहरूको लागि उनले त्यो ताजमहल होटलमा उनले त्यो हस्पिटल जस्तो बनाइदियो, उनीहरूको लागि बनाइदियो नै, उनीहरूको सेवा गर्ने। प्रधानमन्त्रीलाई भन्यो अरू चाहिन्छ भने मलाई भन्नु, म छु अझै पनि, मैले जति कमाएको छु, किनभने यो देशमा मेरा पुर्खाहरू आए, खाली हात लिएर आएका थिए, आज जे छ यो देशले दिएको मलाई। मतलब धर्म कार्य गर्दाखेरि पनि हामी बन्धनले युक्त हुन्छौँ, किनभने हाम्रो भित्र सकामपन छ, त्यसले गर्दा निबद्धते उ बाँधिन्छ। श्लोक नम्बर 13, सर्व कर्माणि मनसा सन्न्यस्यास्ते सुखं वशी, नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयन्। सर्व कर्माणि, अब कर्मयोगीको कुरो सक्यो, फेरि सांख्य योगी ज्ञानीहरू कस्ता हुन्छन् हेर्नुहोस्। सर्व कर्माणि मनस्या सुख सन्न्यसास्ते सुखम वशी। वशी, वशी माने जसका बसमा छ,
के बसमा छ भन्दा इन्द्रिय, मन, चित्त, बुद्धि, अहंकार यानी अन्तःकरण जसका बसमा छन्। यस्तो सांख्य योगी, यस्तो खालको देही माने मनुष्य, नवद्वारे 9वटा द्वार भएको पुरै घरमा सर्वकर्माणि सम्पूर्ण कर्महरूलाई मनसा मनले सन्न्यस्य त्याग गरेर न कुर्बन केही पनि नगरिकन न कारयन केही पनि नगराइकन सुखम आस्ते आनन्दपूर्वक बस्दछ। अलिकति ध्यान दिएर हेर्नु, बडो मिठो सजिलो श्लोक छ, मिठो श्लोक छ। ज्ञानी अब कर्मयोगी के गर्छ? ऊ दिन रात कर्म गर्दछ। कर्म गर्दाखेरि उसले योगपूर्वक कर्म गर्ने हुनाले ती विधि जुन बताएको छ कि कर्म फलको त्याग गरेर उनीहरू कर्म गरेर। तर ज्ञानी के गर्दछ भने ज्ञानीको स्थिति हेर्नुहोस्, जब सकियो काम, अब ऊ काम फेरि सुरु गर्दैन। जस्तो उदाहरणका लागि सरहरू यहाँ सबैजना हुनुहुन्छ, अन्यथा नसम्झिनु होला। सरकारले रिटायरमेन्ट दियो, ओके, निवृत्ति दियो। किन रिटायर्ड भएको मान्छे भन्दाखेरि यसले धेरै काम गर्यो मान्छेले। अब जुन 2, 4, 10, 20 वर्ष छ यो बडा आनन्दपूर्वक उपभोग गरोस्। काम गर्नका लागि होइन, आनन्दपूर्वक। रिटायरमेन्ट भनेको विश्रामको लागि। तर मैले प्राय नेपालमा धेरै देखिरहेको छु, भारतमा पनि छन् होला, तर नेपालमा मैले देखिरहेको छु आर्मीबाट, पुलिसबाट, सरकारका उच्च ओहदाबाट निस्किएका मान्छेहरू अहिले उनीहरू निस्किन पाउँदैनन्। त्योभन्दा पहिले नेटवर्क तयार गरेर आएको हुन्छ, जाल तयार गरेर आएको हुन्छ। आर्मीहरूलाई मैले देखिरहेको छु कसैहरूले सेक्युरिटीहरूका ठुल्ठुला फर्म खोलेर छन्, कोही कहाँ के गरिरहेका छन्। पुलिस प्रशासनका ठुल्ठुला अधिकारीहरू त्यस्तै के गरिरहेका छन्। सरकारका उच्च ओहदाबाट निवृत्त भएकाले आफ्नो पैसाहरू जम्मा गरेर कसैले स्कुल खोलेको छ, कलेज खोलेको छ। रिटायर्ड भएपछि त झन् धेरै बाँधिएको देख्दछु। हाम्रो आश्रममा जो समितिमा हाम्रा आदरणीय भक्तहरू हुनुहुन्छ, त्यो मिटिङमा बस्दाखेरि 2 घण्टा भन्दा 2 घण्टा भएपछि 2 घण्टा 15 मिनट भयो भने चटपटन थाल्दा एकदम हतार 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 हतार। म उहाँहरूको अनुहारमा एउटा असमञ्जसता, एउटा अस्पष्टता, एउटा विषाद म देख्छु। के भन्दा ढिलो भयो, के को लागि ढिलो भयो? रिटायर्ड भइसक्यो, आनन्द पनि ढिलो भयो। किनभने यति धेरै कमिटमेन्ट गरेको छ। अब अरूतिर कमिटमेन्ट गर्ने होइन, आफूमा कमिटमेन्ट गर्ने हो। बाहिर केही कमिट, किनभने असङ्ग शस्त्रेण दृढेन छित्वा। म तपाईँहरूलाई निवेदन गरौँ, 2-4 वटा काम मैले धर्मको काम गर्दाखेरि परमात्माको कृपाले म सफल भएँ धेरै प्रतिकूल परिस्थितिमा। किनभने नेपालमा श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको काम गर्दाखेरि एउटा विशेष प्रकारको समूह छ। त्यो समूहको सहयोग नलिकन काम गर्दाखेरि धेरै गाह्रो पर्छ। म अलिकति पहिलेदेखिको जिद्दी मान्छे, साधु, अनि मैले त्यो विशेष त्यो सहयोगी ठुलो संस्था छ, धेरै ठुलो संस्था जस्तो टिक्नै सक्दैन। सहयोग नलिकन मैले काम गर्दाखेरि काम सफल भए। 1-2 वटा कामहरू सफल हुँदा अब गाउँमा मन्दिरहरू छन्, मलाई बोलाउँछन्, कथा गराउँछन्, पैसा जम्मा गर्छन्, अनि मलाई नै भन्छन् गुरुजी यसको अब हजुर नै अध्यक्ष बनिनुहोस्, हजुर नै यसको के भन्छ त्यसलाई चिफ प्याट्रन बनिनुहोस्। र अब किन मैले भन्छ भाइ मलाई छोडिदेऊ, यसमा म कहीँको पनि केही पनि उपाधि म ग्रहण गर्दिनँ। हजुरहरूलाई आश्चर्य लाग्दछ, नेपालको जुन हाम्रो ठुलोभन्दा ठुलो आश्रम छ, पदेन म केही पनि होइन, त्यसको पदेन। अमेरिकामा श्रीकृष्ण प्रणामी धर्मको पहिलो मन्दिर बनाउने सौभाग्य परमात्माले मलाई दिनुभयो। पहिलो मन्दिर प्रणामी धर्मको इतिहास आज त अब इतिहासलाई ओझेलमा लाँदैछन्, तर भोलि जब यदि समर्थ समाज निस्क्यो र इतिहास लेख्यो भने प्रणामी धर्मको पहिलो व्यक्ति, प्रचारकमा पहिलो व्यक्ति जाने मोहन प्रियाचार्यजी,
पहिलो मन्दिर बनाउने टहल किशोर महाराज। तर अब हिजो आज मान्छेहरूको अहंकार र पद प्रतिष्ठाले सब कुराहरू दबाइरहेका छन्। डजन्ट म्याटर, ठिक छ। तर अमेरिकाको मन्दिरको पनि पदेन, म केही पनि होइन, बिल्कुल केही पनि होइन, पदेन। यो भद्रावतीपुरी धाममा चाहिँ अब यहाँको आचार्य भएको हैसियतले यहाँ काम गर्नका लागि यो जबरदस्ती मलाई मेरो शिरमा राखिदिए। मलाई कुनै पद छ, यसको मतलब भन्न यो खोजेको होइन कि यस्तो गरिन्छ नै। प्राय हामीले के गर्नुपर्छ भन्दाखेरि बिस्तारो बिस्तारो जराहरू काट्दै जानुपर्छ। हजुरहरू अहिले पनि मलाई हेरिराख्नु भएको छ। 15 अध्यायको असंग शस्त्रेण दृढेन छित्वा तेस्रो श्लोक हो कि चौथो श्लोक हो, पढ्नु होला। कृष्ण के भन्नुहुन्छ कि जरा नकाटेसम्म मलाई भेट्न सक्दैन, आसक्तिका जरा काट्नै पर्दछ। संसारले काट्न दिँदैन। तपाईँ कामयाब हुनुहुन्छ, तपाईँ समर्थ हुनुहुन्छ, तपाईँले गरेका कामहरू हिजो राम्रा देखिएका छन् भने समाजको सेवा गर्नुहोस्, आफ्नो शरीरलाई सेवामा होमिनुहोस्, तर बाँधिएर होइन, मुक्त भएर सेवा गर्नुहोस्, आनन्दपूर्वक सेवा गर्नुहोस्। नभएदेखि बहुत अप्ठ्यारो हुन्छ। मान्छे झनभन्दा झन बाँधिरहेछन्। उता सहकारीमा पनि छ, उता कोनिकेमा पनि छ, उता फुर्सदै छैन मान्छेहरूलाई। मान्छेले 50 वर्षसम्ममा यदि बचपनदेखि राम्रो कर्म गर्दै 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 गएको छ भने 50 वर्षसम्ममा एउटा मान्छेले जति कमाउँछ त्यति उसले आफ्नो जीवनमा उपभोग गर्न सक्दैन। त्यसमा फरक एउटै कुरो छ। हाम्रो संस्कृतमा एउटा कुरो के भन्छन् भन्दा, यदि संस्कृतमा एउटा श्लोक छ, बहुत मिठो श्लोक छ। यदि कुपुत्र पैदा भयो भने पनि धनको जरुरत छैन, किनभने तपाईले जति सम्पत्ति थुपार्दा पनि एउटा कुपुत्र पैदा भने त्यसले साफ सुहा पारिहाल्छ। अनि सुपुत्र पैदा भयो भने धनको जरुरत छैन उसलाई, किनभने सुपुत्र भएपछि तपाईले कमाए भन्दा 10 गुणा धेरै उसले कमाउँदछ। एउटा मान्छेले 50 वर्षसम्म राम्रो कमाई गरेको छ भने अब पुरै जीवन ठाठ बाठको साथमा उसले प्रयोग गरेर आनन्दपूर्वक उसले प्रयोग गरेर आफ्नो जीवनलाई निर्वाह गर्न सक्दछ। अब आसक्तिको लालचको त पेट कहिल्यै पनि भरिँदैन। हामीले चिया खाँदाखेरि चियामा चोब्ने सुनको बिस्कुट होइन, पार्ले बिस्कुट नै चोब्नु पर्दछ, नेभीकै बिस्कुट चोब्नु पर्दछ। त्यसमा सुनको बिस्कुट कसैले हिजो आज त सुनका गरगहना पनि दिदीबहिनीहरू लाउन छोडे। फाल्तु ती बजारमा पाइने सस्ता लगाएर हिँड्न थाले। त्यो असली सुन त लगेजमा लकमा राखेको हुन्छ, चोरी दिइहाल्यो भने कसैले। यसको मतलब के भयो? त्यसकारणले यो श्लोक बडो ध्यानले विचार गर्नुहोस्। वशी माने एउटा ज्ञानी व्यक्ति, वशी जसको इन्द्रिय, शरीर, अन्तःकरण जसको वशमा छ, यस्तो ज्ञानी व्यक्ति, ज्ञानी मनुष्य 9 द्वार भएको नगरमा, अब 9 द्वार भएको नगर भनेको यो शरीर हाम्रो 9 द्वारको शरीर हो। हरियाणामा म बस्दाखेरि एउटा महात्मा भजन गाउनुहुन्थ्यो। तू तो उड़ता पंछी यार तेरा कौन करे इतवार, 9 खिड़की का पिंजड़ा तेरा खुला पड़ा सब द्वार, आना आना मुश्किल तेरा जाना सहज सुमार, तू तो उड़ता पंछी यार तेरा कौन करे इतवार। हरियाणामा भिवानी जुई भन्ने ठाउँ छ, त्यहाँ हामी पढ्दाखेरि परम आदरणीय श्री राधिका दासजी महाराज एक तारा बजाएर भजन गाउनुहुन्थ्यो। हामी त्यतिखेर सुन्थ्यौँ। 9 खिड्की यानी 9 द्वार भएको यो दरवाजा, द्वार भनेको यो खुल्ला भएका सबै द्वारै द्वार हुने, कान खुल्ला, आँखा खुल्ला, नाक खुल्ला, मुख खुल्ला, 9 द्वार।
सम्पूर्ण कर्महरूलाई मनबाट त्याग गरेर कुनै पनि कर्म नगरिकन, यसको मूल अर्थ यो हो, अब कुनै पनि कर्म आफ्ना लागि गर्ने जरुरत छैन भने कर्म गर्न छोड्दिने, कर्म गराउन पनि छोड्दिने। हेर्नुहोस्, कुर्वन् कारयन्, गर्नु अनि गराउनु दुईटै छोड्दिने। फरक के छ भन्दा तपाईँ योग्य हुनुहुन्छ। योग्य हुँदाखेरि निष्फिक्री भएर कुनै समाज, राष्ट्र, कसैका लागि तपाईँले आफ्नो सेवाको दान दिनुभयो, तर फर्केर आउँदा तपाईँ बिल्कुल खाली हुनुहुन्छ। तपाईँ त्यसले कुनै पनि झन्झट तपाईँको भित्र छैन। तपाईँ जान्नुहुन्छ, तपाईँ गर्नुहुन्छ, सक्यो। जस्तो अहिले भगवत गीताको मलाई केही कुरा आउँछ, म हजुरहरूलाई दिँदैछु। अब यो दिएर यसको फलाकांक्षाहरू राख्यो भने त गडबड हुन्छ। मनी नेकी कर दरियामे डाल, यो कुरोलाई भनेको होइन, भनेको त्यो कुरोलाई हो कि जुन गरेपछि त्यो गरेको एसेन्स हाम्रो मस्तिष्कमा रहन्छ। मैले यो गरेँ, भोलि मलाई यो गर्नु छ, यो नै गर्यो, सक्यो। अनि जब त्यो पनि गर्नु छैन भने एकान्तमा बसेर आत्मसाधनाको लागि पुरा आफूलाई लगाउने। त्यसकारणले त्यस्तो ज्ञानी सुखम आस्ते, बडा सुखपूर्वक बस्दछ। जब ऊ ध्यान गर्न बस्दाखेरि मैले केही पनि अब गर्न बाँकी छैन, मैले आफ्नो लागि गरेँ, पत्नीको लागि गर्ने, पतिको लागि गर्ने, छोराछोरीको लागि गर्ने। अब उनीहरू आफ्नो काम गर्छन्, अब यो संसार, अब मैले कसैका लागि केही गर्नु छैन। सुखम आस्ते बस्दाखेरि बिल्कुल संसारको कुनै पनि शरीर, सम्बन्ध, पदार्थ, प्रतिष्ठा कुनैसँग पनि टच नभइकन एकाकी भएर ऊ आस्ते भने बसोस्, यसरी रहन्छ भनेर श्री कृष्ण भन्छ। एउटा श्लोकहरू गरौँ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु, न कर्म फल संयोगम स्वभावस्तु प्रवर्तते। हेर्नुहोस्, परमात्मा सम्पूर्ण भावबाट निवृत्त हुनुहुन्छ। अकर्ताको मुख्य प्रयोजन के छ त्यसबाट हेर्नुहोस्। प्रभु भनेको सर्वसमर्थ। यहाँ प्रभु शब्द राख्नुको मूल अर्थ यो हो, सम्पूर्ण ऐश्वर्यले जसबाट अनन्तको कोटि ब्रह्माण्ड बनिन्छ, त्यस्ता परमात्मालाई पनि लोकस्य मनुष्यको न त कर्तृत्व न त कर्तापनको, न कर्माणि न कर्मको, अनि न कर्म फल संयोगम, न त कर्म फल संयोगको नै सृजति रचना गर्दछ। तु तर स्वभाव प्रवर्तते, स्वभावबाट सब कुरो बनिन्छ। अब हेर्नुहोस्, हामी प्राय के भन्छौँ, भक्ति गर्ने त धेरै मन छ नि, तर संजोगै हुँदैन। सत्संगमा आउन त धेरै मन थियो नि, तर खोइ पारै मिल्दैन। तीर्थमा जान त धेरै इच्छा थियो नि, तर खोइ समय नै अनुकूल पर्दैन। कति बहानाबाजी गर्छौँ हामी, ओके। यहाँ कृष्ण के भन्नुहुन्छ हेर्नुहोस्, परमात्माले मनुष्यको कर्तापन, कर्तृत्व भाव, कर्मपन, मनुष्यको जुन कर्म डिड्स, कर्महरू, अनि कर्म फलको संयोग, यानी कर्म फलको सृजना पनि परमात्माले गर्दैन। यानी परमात्माले, आज मैले दुःख पाएँ, मान्छेको स्वभाव कस्तो छ, कुनै पनि उसले काम गर्दा बिग्रियो, मैले त राम्रै गर्न खोजेको, त्यो भगवानले चाहेन। दुःख पायो, भगवानले गर्दाखेरि मैले त कति मेहर सागर पाठ गरेँ, हनुमान चालिसा पाठ गरेँ, कति मन्दिर धाएँ, कति के गरेँ, तर भगवानले दिएनन्। यहाँ श्री कृष्ण बिल्कुल स्पष्ट कुरो गर्नुहुन्छ, यो भगवानले दिने लिने कुरो होइन, स्वभाव प्रवर्तते। यो सब आफ्नो स्वभावबाट निर्मित हुन्छ। कसरी स्वभावबाट निर्मित हुन्छ? अगाडिका श्लोकहरू, श्लोक केवल पाठ गरौँ। नादत्ते कस्यचित्
पापम न चैव सुकृतं विभु अज्ञानेनावृतं ज्ञानम तेन मुह्यन्ति जन्तवः। बहुत राम्रो। विभु माने सर्वव्यापी परमात्माले कस्यचित पापम न, कसैको पाप कर्मलाई न सुकृतम न त शुभ कर्मलाई आदत्ते ग्रहण गर्दछन्। मतलब यो पाप परमात्माबाट भएको, यो पुण्य परमात्माबाट नै। परमात्माले सर्वव्यापक परमात्माले कसैको पाप र पुण्यलाई ग्रहण गर्दैनन्। यो त अज्ञानेन ज्ञानम आवृतम, अज्ञानद्वारा ज्ञान ढाकिएको छ। त्यसकारणले जन्तवः मुह्यन्ति, जन्तुहरू मोहित हुन्छन्। हेर्नुहोस्, यहाँ एउटा श्री कृष्णले यस्तो व्यङ्ग्य दिनुभएको छ। यहाँ जन्तु शब्द मनुष्यलाई दिएको, जीवलाई दिएको। परमात्माले न त कसैलाई पाप दिन्छन् न त पाप लिन्छन्। परमात्माले न त पुण्य दिन्छन् न त पुण्य लिन्छन्। 15वां अध्यायमा नै यिनै 3-4 श्लोकमा एउटा श्लोकमा भन्छ कर्मानुबन्धीनि मनुष्य लोके। मनुष्य लोक भनेको खेती गर्ने ठाउँ। खेती गर्दाखेरि यी तब्बोए प्राणजी भन्नुहुन्छ, तब्बोए वृक्ष होता है ताको फल पावे सब कोए, बीज जैसा फल तैसा किया जो अपना सोए। जस्तो बीज बोयो, जस्तो बीज लगायो त्यस्तै फल प्राप्ति हुन्छ। तर मनुष्य के गर्दछ? मनुष्य अज्ञानद्वारा उसको ज्ञान ढाकिएको छ। अज्ञानले, बादलले सूर्यलाई ढाके झैं अज्ञान सानो चीज छ, तर सानो चीज भए तापनि यति प्रभावशाली छ, ज्ञानलाई ढाकिदियो। भगवान भन्नुहुन्छ यसै कारणले मनुष्यले परमात्मातिर धकेल्दछ, परमात्माले गर्दा। तर मनुष्य मोहित भएको छ। जन्तु किन भन्नुभयो? मनुष्य शरीर पाएर, सत्संग पाएर, सत्शास्त्र पाएर, अनुकूल परिस्थिति पाएर पनि मनुष्य आफ्नो ज्ञानको विकास गर्न खोज्दैन, मनुष्य आफ्नो उद्धार गर्न खोज्दैन। त्यसकारणले भगवान मनुष्य भए तापनि यो जन्तु नै जस्तो, यानी मनुष्य आकारमा पनि यो पशु नै हो भन्न खोज्नु। अब यसका विशेष सन्दर्भहरूलाई भोलि 16औं श्लोकदेखि अगाडि लैजान्छौँ। आज यही नै राखौँ। प्रणाम।